No. साथीको लागि यो हात सलाम छ दीपा श्री निराउलाको लागि यो हात फलाम छ फलाम जब एउटा दुईटा फिल्म हिट भयो भन्दैमा महानायक राजेश हमालको यो देशमा कुनै भ्यालु छैन ओह ए दीपा श्री निराउला बुझ तिमी पेटामा हुँदा म यता थिए युद्ध युगसम्म महानायक राजेश हमाल भनेपछि हरेक बुढापाकाले चिन्छन् भए म आफूलाई महानायक राजेश हमाल भन्दिनँ तर दर्शकहरूले मलाई भन्छन् सायद तिमीले मेरो प्रगति देखेर होला तिमी जलेको र तिम्रो कपाल पहेँलो भएको यस्ता कुरा पनि के गर्ने माया प्रीतिको कुरा गर न सबैले भन्छन् माया ठुलो ए भाइ माया भन्ने ठुलो मायाको दिदी हो सबैले भन्छन् यो देश टुक्रा टुक्रा परेको छ यो देश टुक्रा पर्छ भनेर नै मैले सधैँ साथमा फेभिकोल लिएर हिँड्छु सबैले भन्छन् मेरो देश डुब्न लाग्यो ए भाइ मलाई गाह्रो भयो देश डुब्यो भने के गर्ने मलाई त पौडी खेल्न पनि आउँदैन मेरो जिन्दगी पनि डिस्प्ले नभएको मोबाइल जस्तो चल्न चलेको छ के चलेको छ थाहा छैन चुप खाएर सुत्नु पर्ने बेलामा चुप लाएर सुत्नु परेको छ के जमाना आयो मैले डाइरेक्ट दिपा श्रीलाई भने दिपाजी तपाईँ के गर्दै हुनुहुन्छ दिपाजीले भन्नुभयो नागिन हेर्दैछु मैले भने ओह टिभीमा कि ऐनामा मैले दिपा श्री निरोलालाई भने दिपाजी तपाईँ कहाँ हुनुहुन्छ दिपाजीले भन्नुभयो राज दाई म तपाईँको मुटुमा छु मैले भने ओह मेरो मुटुमा धेरै केटीहरू छन् झगडा नगरिकन बसला ओह पहिला पहिला मलाई दिपा श्री निरोलाले भन्थिन् राज दाई तपाईँको फिल्म बिना तपाईँको अनुहार बिना त भातै रुच्दैन मैले भने ए दिपाजी के म तरकारी हो र मलाई दिपाजीले भन्नुभयो राज दाई तपाईँ बुढो भइसक्नुभयो तपाईँ अब केटी नजिस्काउनुहोस् केटीको पसिना लाग्नुहोस् मैले भने ए दिपाजी कुकर जति सुके पुरानो किन्न होस् सिटी मार्न कहिल्यै छोड्दिनँ पहिला पहिला मलाई मधुले भन्ने गर्थिन् ओह राजजी तपाईँको कोठामा कति धेरै मच्छर थियो बिहेभन्दा पहिला अहिले खै त मैले पनि भन्दे ओहो श्रीमतीजी जिन्दगीभरि रगत खाने मान्छे घरमा आएपछि मच्छरको के काम सबै मच्छर छुट्टीमा गएका छन् बिहेको सुरुको रात म श्रीमतीसँग गएर सोधेँ ओह श्रीमतीजी तपाईँको नाम के हो श्रीमतीले मलाई भन्नुभयो अनि के बिहेको कालमा चाहिँ तपाईँको आमाको नाम थियो ए सुनाए सरकार कन्डम होइन प्याड निशुल्क हुनुपर्छ कन्डम केटाहरूको रहर होला तर प्याड महिलाहरूको बाध्यता मैले दिपा श्री निरोलालाई भने हे दिपा श्री सुन महानायक राजेश बिना फिल्म इन्डस्ट्री अधुरो छ किनभने मेरो हरेक सासमा केटीहरू मर्छन् दिपा श्रीले भन्नुभयो म पनि झन्डै मरेको कमसेकम भ्रष्ट गर्नुपर्छ सास झन्डै मरेको मेरो अगाडि दिपा श्री आउनुभयो अनि भन्नुभयो राजेश दी यता हेर्नुहोस् त यो छोटो कट्टुमा म कस्तो देखिन्छु बच्चा जस्तै देखिन्छु है हो दिपाजी हो तपाईँ यो छोटो कपडामा बच्चा जस्तो देखिनुहुन्छ तर यो छोटो कट्टु पनि खोलिदिनुहोस् न झन् भर्खर जन्मेको बच्चा जस्तै हुनुहुन्छ मैले दिपाश्रीलाई भने ओहो दिपाजी तपाईँ अझै एक किलो घटेको भए कति सुन्दर कति सेक्सी देख्नुहुन्थ्यो होला दिपाश्रीले मलाई भन्नुभयो पक्नुहोस् है म टोइलेटमा गएर हगेर आउँछु मलाई मेरो श्रीमतीले भन्नुभयो राजेशजी तपाईँले बिहेपछि मलाई माया गर्छु भन्नुभएको थियो नि प्रेम गर्छु भन्नुभएको थियो खै त मैले पनि भन्ने ए भाइ कसैले परीक्षा दिएपछि पढेको देखेको छौ बल्छीमा माछा परेपछि कसैले चाल हालेको देखेका छौ नो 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 एउटा रमाइलो घटनाको याद आयो मलाई इन्डियाका हिरोहरू र नेपाली हिरोहरूको बिचमा दुध हुने प्रतियोगिता भएको थियो अमिताभ बच्चनले एक बाल्टी दुध दुयो भाइ आमिर खानले एक बोतल दुध दुयो तर मैले जम्मा एक कटोरा दुध दुएँ जम्मा एक कटोरा भए किनभने यसरी घोप्टो परेर हेरेको त मेरो भागमा रागो पारिदिएका रहेछन् मलाई दिपाजीले भन्नुभयो राजजी म अति हराएको भए यदि म हराएको भए तपाईँले के गर्नुहुन्थ्यो मैले भने हे दिपाजी तिमी हराएको भए मैले चारैतिर विज्ञापन दिन्थेँ रेडियोमा पत्र पत्रिकामा मलाई दिपाजीले भन्नुभयो कसरी दिनुहुन्थ्यो भन्नुहोस् न हे दर्शकबिनहरू सुन भेटाएको माल
आफैसम्म म अदालतमा गएको थिएँ। मैले मेरो अदालतको वकिलसँग भने, न्यायाधीशसँग भने, म मेरो श्रीमतीसँग खुसी छैन, डिभोर्स पाऊ सरकार, डिभोर्स पाऊ। अदालतको मान्छेले मलाई भन्यो, मधुलाई सोध्यो, अरे माधुजी यो के हो, तपाईँको श्रीमान राजेश हमालले भन्दै हुनुहुन्छ डिभोर्स पाऊ के हो? हौ श्रीमान, म मेरो श्रीमतीसँग खुसी छैन, सन्तुष्ट छैन। मेरो श्रीमतीले मलाई भनिन्, गाउँभरिका सबै केटाहरू सन्तुष्ट छन्, यो बुढा गोरुलाई के भन्छ? चलचित्रमा अनमोल केसीलाई चुप पाएको देखेर मैले पनि मेरो श्रीमतीलाई चुप पाएँ। मेरो श्रीमतीले के भनिन् थाहा छ? कहिल्यै पनि लाली पाउडर किन्दिन होइन, जहिले पनि किनेर ल्याएको लाली पाउडर सधैँ चुम्मा खाएर मेटाइदिनुहुन्छ। श्रीमती होइन भाइ, श्रीमाथी कम्प्युटर जस्तै मेरो दिमाग, दिपाशीले त्यस्तो भनेदेखि ह्याङ हुन थालेको छ। मलाई दर्शकहरूले भने, राज दाई तपाईँ भिटनको सुटिङ स्पटमा गएको हो र? होइन होइन होइन, मुत्न भनेर गएको भिटनको सुटिङ स्पट परेछ। मलाई मेरो श्रीमतीले भनिन्, राजेश दाई यो कम्प्युटरलाई के भएछ हेर्नुहोस् न, मैले भनेको मान्दै मान्दैन, मेरो कमान्ड नै मान्दैन। ए भाइ, तिम्रो कमान्ड तिम्रो आदेश माग्नको लागि त्यो कम्प्युटर हो, तिम्रो श्रीमान होइन। मैले मेरो श्रीमतीलाई भने, ए श्रीमती बिहेपछि छोरो मेरो हुन्छ है? श्रीमतीले भनिन्, होइन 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 मेरो हुन्छ। ए भाइ, कसरी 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 कसरी? दुध मेरो, भाँडो मेरो, सबै कुरा मेरो, तपाईँले त्यसमा अलिकति दही के चुहाइदिनु भएको थियो, पुरा पनिर तपाईँको। मैले एकजना भाइलाई भने, ए भाइ कपाल काटिदेऊ न। भाइले भन्यो, अरे राजेश दाई तपाईँलाई थाहा छ कपालको मूल्य बढिहालेछ। मैले भने, ए भाइ तेरो कपालको मूल्य बढेर के भयो, मेरो पनि त वृद्ध भत्ता बढेको छ। मैले मेरो श्रीमतीलाई भने, हे श्रीमती मेरो झगडा नगर, डिभोर्स नगर। हेर मधु, बस ट्रेन अनि केटी उस्तै हुन्, एउटा गए अर्को आउँछन्। मधुले पनि भनिन्, हेर्नु श्रीमानजी, रिक्सा ट्याक्सी अनि केटा उस्तै हुन्, एउटा बोलाए चाउडा आउँछन्। मैले श्रीमतीलाई भने, ए श्रीमती मैले यहाँ सपना देखेको, सपनामा हाम्रो बच्चा कस्तो राम्रो, तर अचम्मक कुरा, म पनि गोरो तिमी पनि गोरो, तर बच्चा हाम्रो कसरी कालो? श्रीमतीले मलाई भनिन्, त्यति बेला तपाईँ पनि हट, म पनि हट, बच्चा जले होला नि। तपाईँको मायाले गर्दाखेरि म महानायक राजसम भएको हो, म आफूले आफूले महानायक राजसम भन्दिनँ, तर तपाईँहरूले भन्नुभएको नि त थ्याङ्क यू है। यदि यो डुप्लिकेट महानायक राजसम मलाई मन परेको छ भने लाइक गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ यो च्यानललाई। धन्यवाद, थ्याङ्क यू।